नमस्कार, हिमालय टेलिभिजन को नियमित कार्यक्रम समय सन्दर्भ में तपाईलाई स्वागत छ। म बोमलाल गिरी। कार्यक्रम समय सन्दर्भ में आज हामी अलि फरक विषय र अतिथिसँग संवाद गर्दै छौं। कलाकार समाजको ऐना मानिन्छ। त्यो कलाकारले नेपाली समाजलाई सकारात्मक सन्देश छोड्न सफल भएको हुन्छ। कलाकारले देखेका विषयवस्तुहरू टपक्कै टिपेर पर्दामा उतारिन्छ र त्यो पर्दामा उतारिएको चीजले समाजलाई सकारात्मक प्रभाव पार्ने गर्छ। यसरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेका कलाकारहरू, त्यसमा पनि अझ चलचित्रकर्मीहरूले राज्य र राज्यका निकायहरू एवं सधैँ गोलचक्करमा घुमिरहने नेपाली राजनीतिलाई कसरी नियालिरहेका छन् र सरकारप्रति उनीहरूको अपेक्षा के छ? कार्यक्रम समय सन्दर्भमा आज हामी यिनै विषयको सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली चलचित्रकी चर्चित नायिका एवं निर्मात्री केकी अधिकारी। केकीजी, स्वागत छ। थ्याङ्क यू सो मच। नमस्ते। सधैँ व्यस्त हुने कलाकार, यति बेला लकडाउनले गर्दाखेरि फुर्सदिलो भन्नुभयो। हजुर, त्यो फुर्सदलाई कसरी सदुपयोग गर्नुभयो? लकडाउन एक हिसाबले एकदम विशेष नै भन्नुपर्छ मलाई। म चाहिँ त्यसरी लिन्छु, किन भन्दाखेरि हरेक चुनौतीलाई एउटा अवसरको रूपमा लिनुपर्छ भने जस्तै यो लकडाउनले धेरै कुरा सिकाउने पाठको रूपमा चाहिँ आएको छ जस्तो लाग्छ मलाई। अब मेरो कार्यव्यस्तताले गर्दाखेरि, कामको प्रकृतिले गर्दाखेरि पनि एकदमै बिहानै बिहानै घरबाट निस्किने र राति 10-11-12 बजे अझ कहिलेकाहीँ त एकैचोटि भोलिपल्ट बिहान मात्र घर आउने, त्यसो हुनाले घरमै तल को बसिरहनु भएको छ, छरछिमेकमा को हुनुहुन्छ, कहिले त्यो राम्रोसँग वार्तालाप पनि गर्ने खालको वातावरण बन्दैन थियो क्या। अब अलिकति मुस्कान साट्यो हिँड्यो, सबैलाई हतार हुने त्यो खालको वातावरणमा चाहिँ एकअर्काको मनको कुरा, एकअर्काको सङ्घर्षहरूको कुराहरू, यो कहिले साटोसाट भएको थिएन। सो लकडाउन चाहिँ मेरो लागि एउटा त्यस्तो अवसरको रूपमा आयो कि मैले आफ्नो नजिकाहरूसँग चाहिँ भेटेर मनका कुराहरू साट्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूले एउटा कलाकारलाई कसरी लिनुहुँदो रहेछ, समग्र नेपाली चलचित्र क्षेत्रप्रति उहाँहरूको धारणा के रहेछ, एउटा सामान्य हाम्रो बेसिक स्ट्रगलहरू कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ यो लकडाउनको बेला साक्षात्कार गर्ने मौका पाएँ मैले। एकदम छरछिमेकमा सानसाना भाइ बहिनीहरूसँग खुसी साट्ने, ए के के दिदी भन्थ्यो परबाट, अब अहिले त नजिकैबाट पनि उनीहरूसँग सँगसँगै उनीहरूलाई मन परेको गीत गाउनेदेखि लिएर यो खालको इन्भाइरोमेन्टले चाहिँ जिन्दगीलाई नयाँ ढङ्गबाट हेर्न सिकियो भने चाहिँ सानसानो कुरामा पनि धेरै खुसी चाहिँ भेट्न सकिँदो रहेछ। हामीले खालि ठुल्ठुलो सपनाहरू पुरा हुँदाखेरि मात्रै मन खुसी हुने अथवा एकदम प्रफुल्लित हुने भन्ने हुँदैन रहेछ। सानसानो कुरामा हामीले खुसी खोज्न सकियो भने, आमालाई पकाएर केही दिँदाखेरि सधैँ आमाले पकाएर दिइरहेको, आमाले आमाको अनुहारमा त्यो खुसी देखेको, कहिले काहीँ पकाएर दिँदाखेरि ओहो छोरीको हातबाट जस्तो सुकै स्वादको भए पनि त्यो आमाको अनुहारमा देखिएको तेज उज्यालो, त्यसमा पनि त त्यत्रो ठुल्ठुलो खुसीहरू भेटिँदो रहेछ भन्ने खालको सिकाइ भोगाई भनौँ न, मेरो त्यो हिसाबले चाहिँ एकदम विशेष पाठ सिकाएर गएको छ जस्तो लाग्छ लकडाउनले। भनेको कोरोना चाहिँ आफैमा पीडादायी थियो, त्यो कोरोना पछिको फुर्सदको समयले चाहिँ समाज र परिवारलाई चिन्नेमा होस्। हजुर, पीडा त छँदै नै छ यसले, होइन, यो एकदम गाह्रो समय हो सबैजनाको लागि। विश्वभर नै यसले चाहिँ एउटा आक्रान्त पारेको छ सबैजनाको जनजीवनलाई। त्यति हुँदा हुँदै पनि नहुनु भइसकेको चिजबाट हामीले के चिज चाहिँ ब्राइट साइडमा के हेर्न सक्छौँ त? दुइटै पाठ हुन्छ हरेक चिजको, सकारात्मक नकारात्मक। त यसबाट लिन सकिने सकारात्मक पाठ चाहिँ के हो त भन्दाखेरि चाहिँ यो फुर्सदको समयमा लिएको यो पाठ, कोरोना लकडाउन यता आफ्नो राइटिङ स्किल्स, बाबासँग फेरि पनि एकपटक त्यो आफ्नो बाल्यकालको स्मरण हुने कुराहरूदेखि लिएर, सानोमा कस्तो थिएँ म, भाइ कस्तो थिएँदेखि लिएर भाइहरूसँग पनि यति लामो गफ काफ, यो साँच्चै नै एकदमै स्वर्णिम समय थियो जस्तो लाग्छ मलाई अहिले ब्याक सम्झिँदाखेरि। घरमा त्यति समय दिन पनि पाउनु भएको थिएन होला व्यस्तताले? हजुर, मिलेको थिएन। हजुर, कस्तो लाग्यो त्यसरी परिवारसँग घुलमिल हुँदा, आफ्नै घरमा पनि बिरानो जस्तो परिस्थितिले त्यस्तो पारिरहेको सन्दर्भमा, झन्डै 3-4 महिनाको अवधिमा सँगै बस्दा, किचनमा समय बिताउनु भयो, आमालाई जस्तो हुन्छ त्यस्तै छोरीले पकाएको त्यो मिठो ठान्नुभयो, कस्तो महसुस हुँदो रहेछ? त्यही त, सानसानो ठुल्ठुलो चिजहरूलाई मात्र प्राप्तिको रूपमा लिन्छौँ हामी, ठुल्ठुलो चिजलाई मात्र सक्सेसको रूपमा लिन्छौँ हामी, तर सफलता प्राप्ति भन्ने चिज चाहिँ सानसानो खुसीमा पनि हुन्छ,
सानसानो चिजमा हामीले चाहिँ खुसी खोज्न थाल्यौँ भने हामीलाई ठुलो चिजले दिएको धक्कालाई चाहिँ हामीले जिन्दगीमा हामी अब निकै पछाडि पऱ्यौँ, ओहो मेरो जिन्दगी त सकियो जस्तो फिल हुँदैन जब हामीले सानसानो चिजमा चाहिँ आफ्नो अचिभमेन्ट आफ्नो अकम्प्लिसमेन्टहरू चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने खालको एउटा पाठ सिकियो। सानो हुँदासम्म स्कुल जानुभयो, पढाइले गर्दाखेरि फुर्सद भएन, त्यसपछि आफ्नो करियरमा लाग्नुभयो, हजुर त्यता व्यस्त हुनुभयो, घरमा यति समय बिताउनु भएको थियो, यति फुर्सदिलो समय घर परिवारसँग। 10 वर्ष यता 2010 मैले डेब्यु गरेको स्वर चलचित्रबाट र यो 2020 भनेको ठ्याक्कै 10 वर्षको यो समय अवधिमा मैले दसैँमा बढी बसेको भनेको 3 दिन, त्यो बाहेक मैले धेरै समय आफ्नो परिवारसँग गफगाफ गर्ने अथवा घरमै दिनभरि बस्ने, पढ्ने, छरछिमेकसँग गफ गर्ने, तरकारीको कुराहरू गर्ने, कौशी खेतीको कुरा गर्ने, यो सबै चिजबाट वञ्चित भइएको रहेछ लाइफमा, होइन त्यतापट्टिको खुसी नपाइएको रहेछ, एकतिरको खुसी देख्दाखेरि भन्ने जस्तो महसुस भयो मलाई। मुख्यतः के विषयमा कसरी बिताउनु भयो समय चाहिँ? आई थिङ्क सबैजनाको लगभग उस्तै तरिकाले नै बितेको छ यो लकडाउन, किन भन्दा सबैजना घरमै हुनु थियौँ हामी, होइन सामाजिक दूरी कायम गर्दै घरमा बसेका थियौँ, सतर्कता अपनाइरहेका थियौँ, त्यसकारण नर्मल आफ्नो समय रिचुअल अनुसार उठ्ने र वर्कआउटमा पनि अलिकति समय दिन सकियो, एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, र बाबा र आमासँगै बसेर योग गर्थेँ म, होइन त्यो समयमा, र छिटै नै बिहान उठिन्थ्यो अनि दिनभरि आफूलाई पकाउन मन लागेको चिजहरू युट्युबबाट सिक्ने, बाबाआमासँग मजाले धित मर्ने गरी गफिने, र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ केही चिजको हतारो थिएन कि लाइफमा, यति हतार बाँचियो यो 10 इयर्स, जे गर्दा पनि हतार, के गर्नलाई पनि आफ्नो धैर्यता एकदमै कम भएको व्यक्ति जस्तो आफूलाई महसुस हुन्थ्यो, तर यसले यो समयले धैर्यता पनि सिकाएको छ एक हिसाबले। किचनमा कहिले जानुभएको थियो यो व्यस्तताको बिचमा? अहिले चाहिँ कतिको सिक्नुभयो किचनमा जानको लागि? हजुर, जाँदै नजाने खालको व्यक्ति चाहिँ होइन, तर त्यही हो, समय परिस्थितिको कारणले गर्दाखेरि बाबाआमालाई ढुक्कसँग पकाएर त्यो खुसी देख्न पाएको थिइनँ अनुहारमा, र सायद पकाएर दिँदाखेरि त्यो खुसी निहाल्ने समय पनि हुँदैन थियो, दियो निस्किहालिन्थ्यो, तर अहिले चाहिँ धित मर्ने गरी ओहो बाबाआमाको उमेर पनि अलिकति बढेछ भनेर निहाल्न पनि सकियो, अनि आफू पनि अलिकति मच्योर्ड भएको अनुभव अनुभूतिहरू विभिन्न खालको अनुभूतिले सँगालेको छ यो लकडाउनको समयलाई, र यहाँले भनेको जस्तै विभिन्न परिकारहरू बनाउन पनि सिकियो, नजानेको चिजहरू पहिला जानेर भुलेका चिजहरूलाई फेरि पनि एकचोटि रिभाइभ गरियो, गार्डनिङमा प्रायः त्यति इन्ट्रेस्ट थिएन, सो करेसा बारीहरू कौशी खेतीहरूमा पनि ध्यान दिइयो, सो यस्तो यस्ता कुराहरूमा आफूलाई ढाल्ने कोसिस गर्यो समय बिताउनलाई। व्यस्त हुनुहुन्थ्यो आफैमा, अहिले चाहिँ अब समयसँगै आफूलाई म्याच्योर भएको पनि फिल गर्नुभयो, हजुर मम्मीले पनि त्यो फिल भयो गर्नुभयो होला आफूलाई अभिभावकत्व ग्रहण गर्ने बेला, हजुर पारिवारिक हिसाबले तपाईँलाई केही भन्नुभयो कि? खुसी हुनुहुन्थ्यो छोरीलाई सँगै सधैँ, अब यत्रो गफ गर्न पाउँदाखेरि हतार थिएन छोरीलाई, होइन त्यो हिसाबले चाहिँ एकदम डेफिनेटली खुसी हुनुहुन्थ्यो, अरू बेला पनि अब कामको कुराहरूले पनि खुसी नै हुनुहुन्थ्यो, तर यसपटक चाहिँ खुसीको त्यो परिधि त्यो डाइमेन्सन अलिकति फरक थियो कि, अहिले चाहिँ पकाएर दिँदाखेरि खुसी, आनन्दले बसेर गफ सुनिदिँदाखेरिको खुसी, त्यो किसिमको अनुभव थियो। छोरीले ज्वाइँ खन्दै बारेमा पनि कुरा गर्नुभयो कि बाबा मम्मी? त्यसलाई हामी एकदम रमाइलो तरिकाले लिन्छौँ घरमा, किनभने मेरो बाबा आमा दुवैजना अलि प्रोग्रेसिभ सोचको हुनुहुन्छ, त्यसैले जतिखेर चाहिँ छोरी तयार छ अथवा जतिखेर त्यो समय ठिक हुन्छ र ऊ रेडी छ त्यति बेला गर्छ भनेर कुनै पनि प्रकारको प्रेसरहरू चाहिँ आजकल चाहिँ आउँदैन, जति अलि अगाडि बरु त्यो किसिमको सोचले आमा अलिकति त्रसित हुनुहुन्थ्यो छोरीले विवाह नै नगर्ला कि समय कट्ला कि भनेर, तर कति चिजहरू आफ्नो हातमा हुँदैनन् र राइट टाइम आएपछि त्यो चिजलाई चाहिँ त्यतिखेरकै लागि सोच्न छोडिदिनुपर्छ, अगाडिदेखि सोचेर स्ट्रेस लिएर खासै केही फाइदा त हुँदैन, मेन्टली तयार हुनुहुन्न त्यसमा, त्यो राइट टाइमको पर्खाइमा हुनुहुन्छ। हजुर, राइट टाइमकै लागि मेन्टली होइन, एक दिन एउटा विवाहको इन्स्टिट्युसनमा म बिलिभ गर्छु, होइन एउटा साथी जीवनमा चाहिन्छ, सँगसँगै एकअर्काको कुरा बुझ्ने र आफ्नो एकअर्काको ग्रोथको लागि चाहिन्छ त्यो कुरामा, तर मैले त्यसको लागि हतारो गर्ने अथवा त्यही विषयमा मात्र सोचेर बस्ने चाहिँ गरेको छैन अहिलेसम्म। तपाईँले यत्रो समय अब घरभित्रै बस्दा समाजसँग घुलमिल हुँदा समाजलाई त्यो समय दिन भ्याउनु भएको थिएन,
तब एक खाले सेलिब्रिटी भएर पनि तपाईलाई त्यो समाजका धेरै मान्छेले चिन्थे हेर्थे भेट्न खोज्थे त्यो पाएका थिएनन् अहिले चाहिँ त्यो पर्याप्त समय मिल्यो के रहेछ समाजबाट आफू टाढा हुँदाको महसुस कस्तो हुँदो रहेछ कस्तो पाउनुभयो यस्तो रहेछ हामी जति नै पब्लिक फिगर हौ होइन हामी अडियन्सको लागि काम गरिरह हुन्छौँ सर्भिस दिइरहेका हुन्छौँ इन्टरटेन्मेन्ट प्रोभाइड गरिरह हुन्छौँ मनोरञ्जनको क्षेत्रमा लागि परेका छौँ तर सामाजिक हो नि हामी यतिकै पनि ह्युमन सामाजिक प्राणी हो त्यहीमाथि हामी भनेको अझै बढी सामाजिक हुन आवश्यक हुन्छ तर त्यति हुँदाहुँदै पनि हाम्रो कामको प्रकृतिले हो कि विविध कारणले गरेर हामी असामाजिक हुँदै गइरहेको अथवा सायद मेरो मात्रै प्याटर्न त्यस्तो थियो कि मैले अघि यहाँसँग सेयर गरेँ नि मुस्काउने अनि हिँडिहाल्ने म राम्रोसँग गफ गर्ने मलाई अप्ठ्यारो लाग्ने स्थितिमा पुगिसकेको अथवा के कुरा गर्ने टपिक नै के हुनसक्छ र भने जस्तो त्यस्तो के मतलब सामाजिक हुँदाहुँदै पनि भित्रैभित्र असामाजिक भएर गइरहेको जस्तो अवस्थाबाट दर्शकहरू पर्याप्त भेट्नुहुन्छ ठाउँ ठाउँमा जानु अझ बुझ्नुपर्ने हामी होइन समाज बुझ्नुपर्ने व्यक्ति हो नि बाहिरको दर्शक भेट्नु र आफ्नो समाज भेट्नुमा कति फरक हुँदो रहेछ एक हिसाबले बाहिरको दर्शक भेट्नु पनि हाम्रै समाजभित्रकै दर्शक हुनुहुन्छ हाम्रो हामी जुन मानसिकताबाट गुज्रिरहेछौँ जुन प्रकारको राजनीतिक सामाजिक परिवर्तनहरूबाट गुज्रिरहेका छौँ त्यही चिज नै हो हाम्रो मानसपटलमा बस्ने हाम्रो व्यवहारमा देखिने हाम्रो बोलीमा देखिने र हामीले बाहिर भेट्ने दर्शक पनि लगभग त्यही नै हुनुहुन्छ मेरो घर छेउको छिमेकी अथवा मेरो घरभित्रकै मेरो बाबा आमाको सोच पनि त्योभन्दा फरक पक्कै पनि छैन होला केही हिसाबले अलिकति प्रोग्रेसिभ होला तर हामी सबैजना त एउटै खालको अवस्थाबाट गुज्रिरहेछौँ सो त्यति फरक चाहिँ मैले कहिले पनि पाउँदिनँ हाम्रो नेपालमा रहेका र नेपालीहरूको सोच जुन प्रकारको हामी छौँ नि जुन प्रोग्रेसिभ सोच राख्छौँ हामी एकदम छिटो रियाक्टिभ छौँ र माफी पनि एकदम छिटो दिन सक्ने महान मन छ हाम्रो त्यसरी नै पाएको छु मैले होइन जस्तो बाहिर हिँड्ने बेलामा तपाईँ व्यस्त हुनुहुन्थ्यो समयले इन्ट्रेक्सन गर्न कुराकानी गर्न पाउनु भएको थिएन त्यति बेला चाहिँ कति ठुलो मान्छे होला भन्ने पनि सोच हुन्थ्यो होला कोही गएको तर यति बेला त्यो आफ्नो छिमेकी त्यो सोच चाहिँ हरायो कि अलि बुझ्नुभयो होला तपाईँले पनि हजुर एक हिसाबले सामाजिक दूरी कायम गर्दा गर्दै मनको दूरी चाहिँ घटाइयो जस्तो लाग्छ मलाई मैले त्यति एउटा उहाँहरूको त्यो सोचमा पनि उहाँले जुन प्रकारले सोचिरहनु भएको थियो एउटा कलाकारलाई जुन प्रकारले लिनुहुन्थ्यो अथवा यहाँले भनेको जस्तै समय नै नदिने एकछिन बोल्दा के हुन्थ्यो होला त भन्ने जस्तो सोच पनि नआएको हुन सक्दैन हामी त ह्युमन हौ कोही व्यक्तिले त्यसरी मुस्काएर मात्र जाँदाखेरि दुई मिनट बोले हुन्थ्यो नि भन्ने त म पनि सोच्थेँ होला त्यो ठाउँमा भएको भए होइन र उहाँले केही फरक सोच्नु भएको होइन हामी त उहाँहरूकै लागि सर्भिस दिन्छौँ ओहो टिभी टेलिभिजनमा चाहिँ यति खुलेर बोल्ने हाँस्ने एकदम हुने अनि यही नजिक भएको व्यक्तिसँग चाहिँ नबोल्ने कस्तो खालको होला त भन्ने थियो होला तर म आफैमा पनि त्यो एउटा अप्ठ्यारो एउटा ग्याप भइरहेको जस्तो थियो र यो समयले चाहिँ मलाई अलिकति नजिक बनाएको छ समाजको नजिक आफ्नो छिमेकीहरूको नजिक अहिले म टक्क छतबाट निस्किँदाखेरि मुस्कान साट्ने दुई शब्द बोल्ने मैले अब आफन्तहरू पाएको छु वरपर जस्तो लाग्छ एउटा कलाकार भइसकेपछि त्यो कलाकार सामाजिक राजनीति सांस्कृतिक हिसाबले चाहिँ कतिको अपडेट हुनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई कि आफ्नो क्षेत्र भनेको जुन क्षेत्रमा लाग्यो त्यही क्षेत्रमा मात्र अपडेट हुने क्रियाशील हुने हुन्छ कि समाजलाई त्यसले पार्ने प्रभाव अथवा समाजसँग जोडिएका कुराहरूमा पनि मान्छे अपडेट हुनुपर्ने जान्नुपर्ने बुझ्न खोज्नुपर्ने रहेछ कि के लाग्यो तपाईँलाई राजनीतिले त डेफिनेटली चाहे नचाहे पनि प्रभाव पारि नै रहेको हुन्छ जुनसुकै क्षेत्रमा राजनीतिको प्रभाव नै त्यस्तो मेजर हुन्छ होइन त्यस कारणले त्यसको बारेमा चासो राख्नु के भइरहेको छ भनेर जानकार हुनु मेरो क्षेत्रमा त्यसले के प्रभाव पार्छ अहिले अब बनिरहेका नीति नियमले हुन्छ नि मैत्रिक नीति नै आएको बेलामा चाहिँ अब फिल्म इन्डस्ट्रीप्रति चाहिँ कस्तो खालको नीति नियम बन्लान् हलहरू कहिले खुल्लान् मेरो करियर के होला यो सबै चिन्ता भनेको समाजकै चिन्ता हो एक हिसाबले त्यसकारण मैले चासो देखाए पनि नदेखाए पनि प्रभाव पारिरहेको छ भने चाहिँ चासो नै देखाउँ भन्ने म चाहिँ त्यस्तो खालको सोच राख्छु र अब यो लकडाउनमा त झन् यति फुर्सद भइयो कि बरु अरू बेला सुटिङमा हुँदाखेरि त्यति अपडेटेड भइँदैन थियो होला होइन कति न्युजहरू दुई तिन दिन पछाडि मात्र पाइन्थ्यो होला तर अहिले त समाजको कुनै पनि प्रकारको न्युजहरूसँग एकदम छिटो अपडेटेड भयो एक हप्तासम्म कुनै एउटा पत्रिका बन्द हुँदाखेरिको प्रभावदेखि लिएर त्यो सबै चिजलाई एकदम नजिकबाट निहालियो नि त यो समय त्यसकारण
तपाईँलाई जहिले पनि त्यो चिजले फाइदा दिन्छ, तपाईँले अझ समाज बुझ्नु त्यो जुन त तपाईँको कलामै त्यसले प्रभाव पार्छ, तपाईँले निर्वाह गर्ने कुनै पनि पात्रमा त्यसले एकदमै नमेटिने छाप छोडेर जाने खालको पात्र बन्न सक्छ यदि तपाईँले त्यो समाजलाई बुझ्नु भएको छ। तपाईँले त्यहाँको हरेक पीरलाई चाहिँ आफ्नो पीर हुन्छ नि आफ्नो खुट्टामा त्यो सुजमा चाहिँ तपाईँ अड्किनु भएको छ भनेदेखि नजिकबाट त्यो समस्यालाई बुझ्नुहुन्छ र त्यो अनुसार उतार्न सक्नुहुन्छ होइन। सो त्यो हिसाबले त सामाजिक आर्थिक राजनीतिक सबै चिजमा चाहिँ चासो राख्दाखेरि त्यसले जहिले पनि फाइदा नै दिन्छ जस्तो लाग्छ मलाई। नलेजले कहिले पनि हार्म गर्दैन। हुन त तपाईँले यही लकडाउनको बेलामा पनि विभिन्न व्यक्तिहरूसँग इन्टरभ्यू लिनुभएको छ आफै, मैले आज तपाईँको इन्टरभ्यू लिइरहेको छु। तपाईँले इन्टरभ्यू लिनुभन्दा पहिले जति बेला लकडाउन भयो त्यति बेला कलाकारिता क्षेत्रमै रहेका चलचित्र कर्मीहरूबाटै यो मेरो विषय होइन मैले यसमा सामान्य नलेज पनि नराखे हुन्छ भन्ने खालकाहरू इन्टरभ्यूहरू आए, त्यो कारणले एउटा एक खालको नकारात्मक प्रभाव पर्यो दर्शकले सोच्ने अथवा आफ्नो आफूले ठानेको सेलिब्रिटीले जसरी अभिव्यक्तिहरू दिए त्यस्तो चाहिँ हुँदो रहेछ। चलचित्र कर्मीहरू चाहिँ यस्तै हुँदो रहेछन् आफ्नो क्षेत्रबाहेक अरू नलेज राख्दा रहेछन् भन्ने खालका गतिविधिहरू भयो, त्यसमा मैले तपाईँलाई पृथक पाएको छु। तपाईँले अलिक बढी चासो केमा राख्नुहुन्छ? चासो त आफू जे विषयमा काम गरिरहेको हुन्छु यही विषयमा नै आफ्नो धर्म नै यही हुन्छ कि यस विषयमा अझ बढी जानकार हौँ। म एउटा कलाकार भएको दृष्टिकोणले कलाकारितामा मेरो कमजोरीहरूलाई म कसरी चाहिँ त्यसमा सुधार गरौँ, कसरी अझ अध्ययन गरौँ, विषय त यही नै हुन्छ। तर यसमा पर्ने अरू प्रभावहरू जस्तो हामी समाजको एकदम नजिक हुन आवश्यक छ, किनभने हामी समाजको परिस्थितिलाई समाजको मनोदशालाई चाहिँ पर्दामा उतारिरहेको हुन्छौँ। समाजलाई एउटा ऐना हो नै भन्छ होइन समाजको। सो त्यो हिसाबले जति त्यसको बारेमा जानकार भयो त्यति त आफ्नै कामलाई फाइदा पुग्दो रहेछ भनेपछि त त्यो त मेरो कामकै पार्ट जस्तो भयो नि त। अब राजनीतिले त मैले अघि पनि भनिहालेँ प्रत्यक्ष रूपमै असर पार्छ सबै क्षेत्रलाई। सो त्यसको बारेमा पनि जानकार हुनुले जहिले पनि फाइदा नै पुर्याउँछ मैले अघि नै उठाएको कुरा जस्तै हो। सो म चाहिँ सक्दो आफूलाई चाहिँ त्यो विषयमा नलेज लिउँ, केही जानकार नबुझेका कुराहरू धेरै छन् अझै पनि, कति कुरामा आफू पिछडिएको छु बाबालाई सोध्छु यो के भन्न खोजेको भन्ने कुराहरू, यसरी चाहिँ आफूलाई अपडेटेड गराइरहेको हुन्छ। आफू एउटा मात्र विषयलाई भन्दा धेरै विषयमा जानकार हुन्छ भने जहिले पनि तपाईँलाई प्रेजेन्टेबल हुन कहीँ गएर तपाईँ आन्सरेबल हुँदाखेरि तपाईँलाई सजिलो हुन्छ। तर आफ्नो पर्सनल ओपिनियन पनि हुन्छ कि तपाईँ केही विषयमा बोल्न नचाहने व्यक्तिहरू पनि हुनुहुन्छ। डेमोक्रेसीले त त्यो चिजलाई जहिले पनि स्वागत गरेको छ नि, तपाईँ ओपिनियन राख्नुहुन्छ भने पनि त्यो स्वागत योग्य कुरा भयो। तपाईँ कुनै विषयमा ओपिनियन राख्न चाहनुहुन्न भने पनि त्यसलाई चाहिँ एज अ डेमोक्रेटिक कन्ट्री एज अ डेमोक्रेटिक कन्ट्रीको पिपल हामीले त्यो चिज एक्सेप्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेको सत्तारूढ पार्टीभित्रको गोलचक्कर छ, हजुर कसरी लिनुहुन्छ पर्सनली? अब मेरो रुलिङ पोलिटिकल पार्टीको कुरा भयो होइन, यसले चाहिँ चासो राखौँ नराखौँ भन्दा पनि एकदमै डिरेक्टली नै एभ्री टाइम न्युजमा त्यही कुराहरू छ, किचलो भइरहेको छ जुन अहिलेको विषम परिस्थितिमा, जबकि हाम्रो ध्यान चाहिँ कसरी जबलेसहरूलाई जब दिनेदेखि लिएर यो अहिलेको अवस्थालाई कसरी नर्मल बनाउने, जिन्दगीलाई फेरि कसरी चलायमान बनाउने, मार्केटलाई चलायमान बनाउने भन्ने चिजमा ध्यान दिनुपर्ने एकदम यो विषम एकदम राइट टाइममा चाहिँ झन् त्यो भित्र पोलिटिकल पार्टीभित्रकै किचलोले चाहिँ ठाउँ पाइरहेको छ, स्पेस पाइरहेको छ, एफोर्ट पाइरहेको छ, एनर्जी त्यसले लिइरहेछ भनेदेखि त्यसले राइट खालको इन्फर्मेसन राइट खालको निर्णय भन्छ नि डिसिजन चाहिँ पक्कै पनि दिँदैन जस्तो लाग्छ। यसले चाहिँ हामी सबैजनालाई जुन एउटा ठुलो आशा लिएको थियौँ हामीले होइन दुई तिहाईको यो सरकारप्रति, त्यो आशा चाहिँ डगमगाइरहेको हो कि जस्तो खालको फिल दिइरहेको छ। आशा त्यही चिजबाट हुन्छ जुनबाट चाहिँ हामीलाई हाई एक्सपेक्टेसन राखिरहेका हुन्छौँ, यसले गर्न सक्छ भन्ने चिजबाट जब मन टुट्छ त्यतिखेर त आशा टुट्ने हो नि त। सो त्यस कारणले गर्दाखेरि अहिलेको हाम्रो यो गभर्मेन्ट पार्टीसँग चाहिँ हामीलाई एकदमै ठुलो आशा छ, त्यस कारणले पनि हामीले यो गरिदियौँ त्यो यो भइदियौँ त्यो गर्न सक्छ त किन गरिरहेको छैन भनेर धेरै क्वेसन्स उठिरहेको, पब्लिक नै बाहिर गएर चाहिँ यसको विरुद्धमा आवाज उठाउनु परिरहेको किन भन्दाखेरि हामीलाई धेरै एक्सपेक्टेसन छ के यो गभर्मेन्टसँग। सो हामी चाहिँ अहिले जुन प्रकारको किचलोबाट यो अहिले पोलिटिकल पार्टी गुजिरहेको छ होइन, हुन त अब
हिस्ट्रीलाई नै हेर्ने हो भने आई डोन्ट थिङ्क यो फाइभ इयर्स हामी मजाले कुनै पनि एउटा पार्टीलाई रुल गर्न दिन्छौँ, त्यसको काम हेर्ने बेलामा चाहिँ हामी त्यतातिर ध्यान दिँदैनौँ कि बढी अपोजिसन अथवा भनौँ न एकदमै प्रतिवाद गर्न र प्रतिप्रश्नहरू राखिरहन बढी इन्ट्रेस्टेड देखिरहेका हुन्छौँ, जसले गर्दाखेरि सायद काम गर्न खोजिरहेको टिमलाई पनि अलिकति अप्ठ्यारो परिरहेको हुनसक्छ। अहिले मैले यो पार्टीको कुरा गरिराख्दाखेरि चाहिँ म नै यतातिर इन्भल्भ हो कि भन्ने खालको चाहिँ होइन, तर जुनसुकै पार्टीलाई पनि हामीले चाहिँ काम गर्ने एउटा अवसर चाहिँ दिनुपर्छ र वेन हामीले सोचेको अनुसारको काम डेलिभर हुँदैन त्यतिखेर चाहिँ एन्ड देन खबरदारी गर्ने, क्वेसन उठाउने चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। भनेको रुलिङ पार्टीभित्र अहिले जे जे भइरहेको छ त्यसबारेमा चाहिँ अपडेट हुनुहुन्छ, जानकारी लिनुभएको छ? अभियसली पनि यो त अब एभ्रिवेयर क्वेसनमा त्यही नै छ होइन, अब अध्यक्ष पद एउटा दुइटामध्ये एउटा छोड्नुपर्ने कुराहरूदेखि लिएर दुइटै पद लिनु हुँदैन, झन् जिम्मेवारी चाहिँ बाँडिएको अवस्थामा चाहिँ इजियर हुन्छ भन्ने हिसाबले जुन कुराहरू उठिरहेको छ अहिले त्यो समयलाई ध्यान दिने भन्दा पनि इट्स भेरी इम्पोर्टेन्ट कि अहिलेको जीवनलाई सामान्य बनाउनको लागि जो चाहिँ बेसिक निडसँग अहिले लडिरहेको छ नि हाम्रो समाज होइन, यो घाँस बाँस कपासदेखि लिएर स्वास्थ्य शिक्षा यातायात मेजर यही चिज हो नि, छवटा चिजमा अल्झिरहेको छ अहिले हामी सबैजना। अब यो बाहेक त्यो बिजनेसदेखि लिएर अरू विभिन्न पाटोहरू फन्डामेन्टल कुराहरू त झन् आफ्नो पाटो छँदैन रहेछ, तर बेसिक चिजको पनि रिक्वायरमेन्टमा अल्झिरहेको समाजमा हामी चाहिँ कसले के लिने अनि यो शक्तिको भोक भन्छ नि, यो शक्तिको भोकमा अड्किरहेको जस्तो अलिकति दूरदर्शिता अलिकति कम भएको हो कि जस्तो खालको यसले फिल दिइरहेको छ अहिले। बाहिर बसेर स्वतन्त्र रूपमा हेर्दाखेरि यो ठिक थिएन त तपाईँले भनिहाल्नु भयो, किन भइरह होला भन्नेतिर पनि तपाईँले सोच्नुभयो होला नि? किन यसको त तिनवटा मात्र मेजर रिजन देख्छु म जहिले पनि कुनै पनि मतभेद हुने होइन मनमुटाव हुने भन्ने रिजन भनेको एउटा मैले भनिहालेँ त्यो पावरको हङ्गर भन्छ नि, शक्तिको भोक हुन्छ, हामी सबै एज अ ह्युमन नेचर नै हामीलाई त्यो पावरमा जान मन लाग्छ, त्यसबाट हामी कोही पनि अछुत छैनौँ होइन, आज मलाई मैले पावर पाउँछु भन्ने मैले फिल गरेँ भने म पनि त्यो चिजको लागि लड्छु होला। र अर्को कुरा चाहिँ अलिकति व्यक्तिगत स्वार्थमा हामी अलिकति बढी अल्झिएका छौँ नेपालीहरू कि, हामी आई डोन्ट नो हाम्रो आफ्नै प्रब्लम्सहरू धेरै भएर हो कि मैले नै पाएँ हुन्थ्यो अझै मैले पाएँ हुन्थ्यो जस्तो सोचबाट नै मेन पोलिटिकल नेताहरू पनि आक्रान्त हुनुहुन्छ जस्तो लाग्छ मलाई। र थर्ड भनेको त्यही त्यो दूरदर्शिता नै कम देख्छु कि म, अनि इच्छा शक्ति हुन्छ नि एउटा काम गरौँ देखाउँ देशको लागि गरौँ योपालि चाहिँ जनताको आश अनुरूप काम गरेर देखाउँ भन्ने त्यो इच्छा शक्ति नै अलिकति कम पनि पाउँछु म, आई डोन्ट नो अब यो गर्न चाहेर पनि गर्न नसकिरहेको अवस्था हो कि हामीले पनि हामी आफूमा पनि धेरै कमजोरीहरू छन् कि हामी पनि चुकिरहेछौँ कि एज अ जनता होइन, हामीले पनि त्यो एउटा जुन प्रेसर दिनुपर्ने हो जुन प्रकारको ऊर्जा दिनुपर्ने हो आफ्नो गभर्मेन्ट पार्टीलाई त्यो दिन सकिरहेको छैनौँ कि भन्ने पनि कहिले काहीँ महसुस गराउँछ। सत्तारूढ पार्टीहरू नै यसरी आन्तरिक विवादमा रुमलिरहँदा राष्ट्रियताको मुद्दा अलिक कमजोर भयो भन्ने तपाईँलाई लाग्छ कतै? त्यो त डेफिनेटली पनि यो चिजमा पावरको हङ्गरमा हामी अड्किने बित्तिकै त अरू सबै चिज ओझेलमा परि नै हाल्यो नि, जुन चिजहरू चाहिँ मेजर अहिलेको रिक्वायरमेन्ट हो होइन, जुन चिजमा चाहिँ हामी साँच्चिकै सोच्नुपर्ने हो। अहिले यति धेरै माइग्रेन्ट वर्कर्सहरू बाहिरबाट नेपाल आउनु भएको छ, अब उहाँहरूलाई कहाँ प्लेसमेन्ट दिने, कसरी काम चाहिँ चलायमान बनाउने, उहाँहरूको घर कसरी चल्छ, चुलो कसरी बल्छ भन्ने सामान्य बेसिक चिजमा चाहिँ ध्यान हुनुपर्ने बेलामा चाहिँ यो किचलोले त डेफिनेटली पनि जहाँ ध्यान हुनुपर्ने त्यता त पक्कै पनि भइरहेको छैन, र यसले चाहिँ कुनै न कुनै रूपमा चाहिँ मेरो तपाईँको सबैजना नेपालीहरूको चाहिँ चित्त बुझिरहेको छैन, चित्त दुखिरहेको छ जस्तो लाग्छ। अलिकति सरकारको कुरा गरौँ, तपाईँका केही इन्टरभ्यूहरू पनि हेरेको थिएँ मैले, तपाईँले इन्टरभ्यू लिइरहनु भएको थियो, कोरोना भाइरसको यस्तो महामारी छ विश्वव्यापी रूपमा, विदेशमा रोजगारी गुमाएर ठुलो सङ्ख्यामा युवाहरू स्वदेश फर्किएका छन्, तिनीहरूलाई कसरी सुरक्षित तरिकाले रोजगारीमा लगाउन सकिन्छ, रोजगारी सिर्जना गर्ने उपायहरू के हुन सक्छन् भनेर तपाईँ आफै पनि ती विकल्पहरू खोज्दै हुनुहुन्थ्यो, मलाई एकदम खुसी लाग्यो। के पाउनुभयो? अब यति ठुलो बेरोजगारीको समस्या झन् ठुलो हुँदैछ, एक त स्वदेशमै रोजगारीको समस्या थिएन, यति ठुलो सङ्ख्यामा बेरोजगार भएर स्वदेश फर्किएका छन् नेपाली युवाहरू, अब त्यही त अब म राइट मान्छे हो कि होइन यो आन्सर गर्नलाई, आई डोन्ट नो म त्यत्रो अब प्लानहरू गर्न सक्ने सोच राख्ने अवस्थामा पुगेको पनि छैन, तर एज अ जेनरल पर्सन, हजुर एज अ जेनरल पर्सन मैले आन्सर गर्नुपर्दाखेरि चाहिँ
नेपाल कृषि प्रधान देश हो होइन सो हामीले चाहिँ कृषितर्फ चाहिँ त्यो एउटा जनशक्तिलाई चाहिँ सदुपयोग गर्न सक्यौँ भने आई थिङ्क त्यो नै बेस्ट हुन्छ नेपालको लागि. एउटा त आत्मनिर्भरता पनि बढ्छ, हामी आफैमा आत्मनिर्भर हुन सक्छौँ. विदेशबाट जति आयात भइरहेको हुन्छ त्यो चिज हामीले यहीँ उर्वर भूमि छ हाम्रो, यहीँ गर्न सक्यो भने एउटा त्यो फाइदा भयो. अर्को कुरा चाहिँ हाम्रो स्किल्ड म्यान पावर, उहाँहरूको एउटा जब युटिलाइजेसन पाउनुहुन्छ, उहाँहरूको घर चल्न थाल्छ. सो मेन कुरा त नेपाली जनतालाई बाहिरै जान नसक्ने नपर्ने अवस्था सृजना गर्न सकियो भने त सबैभन्दा बेस्ट कुरा त त्यही नै हो. त त्यो गर्न सकिँदैन भने पनि उहाँहरू त्यो देशमा आफ्नो स्किल भएको कारणले हुनुहुन्छ. अनस्किल्ड मान्छेलाई कसैले पनि लिँदैन, कुनै पनि झन् अर्को देशले त लिने चान्सै छैन. भनेपछि त्यति स्किल्ड म्यान पावर छ हामीसँग, उहाँहरूलाई कसरी प्रपर युटिलाइजेसन, कहाँ गएर प्लेसमेन्ट गर्ने, कस्तो खालको अपर्च्युनिटिजहरू सृजना गर्ने, आई थिङ्क त्यो लेभलमा भएको व्यक्तिहरूले चाहिँ अझै यसलाई राम्रोसँग सोच्न सक्नुहुन्छ. र मैले मेजर देखेको चाहिँ कृषिमा इन्भल्भ गराउन सक्यो भने भौगोलिक दृष्टिकोणले जुन प्रकारको प्राकृतिक एउटा सम्पदा छ हाम्रो, हामी ब्लेस्ड छौँ नेचर वाइज, र विभिन्न खालका उब्जनी गर्न सक्ने ल्यान्ड छ हामीसँग भनेदेखि आत्मनिर्भरताको लागि पनि यो एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ. नेपालमा हुन त अब हरेक प्रकारका उत्पादन हुन्छ, हामी त्यसमा आत्मनिर्भर बन्छौँ यदि त्यसमा लाग्यौँ भने. तर तपाईँले भने जस्तै यदि युवाहरूलाई त्यो दक्ष जनशक्तिलाई कृषिमा लगाउने हो भने त्यसमा राज्यको तर्फबाट पनि त केही बेनिफिट त दिनुपर्छ होला, राज्यले केही सोच्नुपर्छ होला. राज्यको सोचाइ चाहिँ कस्तो पाउनु पाएको छ यो कृषि क्षेत्रलाई हेर्ने राज्यको दृष्टिकोण र ती युवाहरूलाई कृषिमा लगाउनको लागि चाहिँ? एन्ड आइएम स्योर हामी नै यति कन्सर्न छौँ भने जिम्मेवार पदमा भएका, जिम्मेवारी लिइरहेको निकायहरू, सरकार त अझ बढी कन्सर्न छ यो चिजलाई लिएर होइन, आफ्नो जनतालाई लिएर. त्यस कारणले कृषितर्फ कसरी एक किसिमले एउटा मौद्रिक नीतिहरू बनाउने हो कि, कसरी चाहिँ त्यो एउटा लोन डिप्लोइमेन्ट गर्ने कुराहरूदेखि लिएर सबै चिजमा चाहिँ एउटा बजेट एलोकेट कसरी गर्ने भन्ने चाहिँ एउटा सोच पक्कै पनि गभर्मेन्टले बनाइरहेको होला. र अहिले चाहिँ प्रायोरिटी वाइज आफ्नो कामलाई अगाडि बढाइरहेको छ जस्तो लाग्छ मलाई. अहिले भनेको PCR टेस्टिङलाई कसरी अझ बढी होइन बढी बढाउनेदेखि लिएर त्यतातिर ध्यान छ अहिले. कसरी चाहिँ कृषितर्फ हाम्रो हाम्रो जनसङ्ख्यालाई चाहिँ यो जबलेस पिपललाई चाहिँ स्किल्ड बनाउने, लोन डिप्लोइड गर्ने भन्ने चिजहरू मा चाहिँ पक्कै पनि आई थिङ्क उहाँहरूले ध्यान दिइरहनु भएको हुनसक्छ. मैले तपाईँलाई यी प्रश्नहरू किन सोधिरहेको छु भने एउटा चलचित्रकर्मी, एउटा निर्माता, जसरी तपाईँको आफ्नो फिल्ड छ त्यो फिल्डमा रहेको मान्छेले, एउटा फिल्डमा रहेको मान्छेले अर्को फिल्डमा बसेर अहिलेको राजनीति, अहिलेको समाज, अहिलेको सरकारले गरिरहेका काम, अहिले कोरोना विश्वव्यापी महामारी, यी विषयहरूमा चाहिँ कतिको सोच्दो रहेछ भन्ने हिसाबले तपाईँसँग यी कुराहरू गरिरहेको छु म. तपाईँ जतिको मान्छेले हेर्दाखेरि अहिले जसरी यो कोरोना भाइरसको महामारी छ, यो महामारीको बिचमा सरकारले गरिरहेका कामहरू छन्, हामी सबैमा भएको एउटा त्रास छ, त्यो त्रास हटाउन गरेको PCRको कुरा तपाईँले गरिहाल्नुभयो, कसरी लिनुहुन्छ यो सरकारका कामहरूलाई? अब म चाहिँ हरेक चिजको एउटा ब्राइट साइड हेर्न रुचाउने खालको व्यक्ति छु. कमजोरीहरू छन् हामीमा होइन, जबकि आफ्नै छिमेकी राष्ट्र चाइनाको युहानबाट सुरु भएको चिज होइन, हामीसँग प्रिपरेसन गर्ने एनफ टाइम पनि थियो. त्यति हुँदा हुँदै पनि, चाहँदा चाहँदै पनि सायद हाम्रो आफ्नै नेपाली जनताहरूलाई अथवा भनौँ न खुला सीमा भएको इन्डियाबाटै आउन सक्ने हाम्रा नेपालीहरूलाई कसरी व्यवस्थित गर्नेदेखि लिएर क्वारेन्टिनको कुराहरूमा कसरी सेफ, र ती चिजहरूमा सायद हामी समय हुँदा हुँदै पनि चुक्यौँ होइन. विविध कारणले हुनसक्छ, त्यसमा त आफ्नै साइड हुनसक्छ, किनभने यो सबैजनाको लागि अनियोल स्थिति हो, अकल्पनीय नै चिज हो, कोही प्रिपेयर थिएन यो चिजको लागि. सो त्यो एउटा फेजसम्मको लागि त त्यो चिजलाई बुझ्न सकिन्छ, तर जब गर्न सकिने अवस्थामा पनि हामी चुक्छौँ त्यतिखेर हो प्रश्न उठाउन सकिने. आई थिङ्क डेफिनेटली पनि चुकि नै रहेको छ त्यो चिजमा, हामीले सोचे अनुरूप भएको छैन. तर साउथ एसियाको हामीले एक किसिमले एउटा रिपोर्ट हेर्ने नै हो भने पपुलेसन डेन्सिटीको हिसाबले सबैभन्दा धेरै टेस्टिङ नेपालमा भएको देखिन्छ. अब हामीले ब्राइट साइडतिर हेर्नु पऱ्यो नि त, गभर्मेन्टले गर्दै नगरेको होइन, सायद आफ्नो आफ्नो हातमा भएअनुसार आफूले गर्न सकिने चिजसम्ममा आई थिङ्क गभर्मेन्टले गरि नै रहेको छ, र आउने दिनहरूमा अझ त्यसलाई चाहिँ हामीले सोचे अनुरूप 100% PCRको जुन टेस्टिङको कुराहरू आइरहेको छ त्यतातिर चाहिँ अझ बढी कन्सर्न
हुन जरुरी देख्छु म गभर्नमेन्टलाई. सरकारले हुन त अब आरडिटीलाई मान्यता नदिने अथवा त्यसलाई हटाउने भनेर जसरी भनिरहेको छ, त्यसका बावजुद पनि सडकमा युवाहरू उभिरहेका छन्, उनीहरूले नारा लगाएका छन् सरकार विरुद्ध पिसिआर कम्प्लिट पूर्ण रूपमा पिसिआर गर्नुपर्छ भनिरहेको छ. अब हामीलाई थाहा छैन यो महामारी कहाँसम्म जाने हो, कहिलेसम्म रहने हो, अब तर पनि अब सरकारको तयारी अहिले जसरी देखिएको छ दिनदिनै पिसिआर टेस्ट गर्ने काम पनि कम हुँदै गएको छ, विश्वव्यापी रूपमा अहिलेसम्म दिनदिनै रेकर्ड तोडिरहेछ, तर नेपालमा हाम्रो घट्दै गइरहेछ. यो त हाम्रो एक खालको जसरी पिसिआर टेस्टलाई दायरा बढाउनु पर्ने थियो त्यो गर्न नसकेर हामीले घटिरहेछ भनेर देखाउन लागिरहेको पो हो कि सरकार भन्ने त्यस्तो लाग्दैन तपाईँलाई? अब यो विषयमा आई डोन्ट नो, म त्यस्तो अब म राइट आन्सरेबल हुँ. मैले अब डक्टर भगवान् कोइरालाले नै दिनुभएको स्टेटमेन्टलाई नै साभार गरेर भन्यो भने यहाँले भनेको जस्तै पिसिआर टेस्टै कम गर्ने अनि त्यसपछि चाहिँ सङ्क्रमितको सङ्ख्या कम देखाउने अनि त्यसलाई चाहिँ जित मान्ने त्यसबाट त्यो सोचबाट चाहिँ अब निस्किन पर्छ गभर्मेन्ट भनेर जुन प्रकारको स्टेटमेन्ट दिनुभएको थियो म त्यसलाई कम्प्लिटली सपोर्ट नै गरेर नै बोलिरहेको छु. मैले त्यो चाहिँ सेयर पनि गरेको थिएँ मेरो सोसियल प्लेटफर्म्सहरूमा. के लाग्छ भने मलाई त्यो गभर्मेन्टले कति बेलामा चाहिँ त्यो गर्न चाहँदा चाहँदै पनि कति चिजहरू गर्न सकिरहेको छैन कि मेबी हामीले अलिक बढी नै प्रेसराइज गरिरहेछौँ कि हुन त अब डेमोक्रेसीको ब्युटी नै त्यही हो होइन. एउटा पार्टीले चाहिँ रुल गरिरहेको बेलामा अर्को पार्टीले चाहिँ हामी यति नै क्यापेबल भएर हामी बसेको छौँ खबरदार है यो गर्न नसकेको खण्डमा हामी रेडी नै छौँ भन्नु र दुइटै चिजसँग चाहिँ एउटा सामान्य जनता नागरिकले चाहिँ चित्त नबुझाएर आफ्नो ओपिनियन यो चिज भइरहेको छैन जनतालाई यो चाहिरहेको छ भनेर बाटोमा जान सक्नु यो सबै गभर्मेन्ट डेमोक्रेसीको ब्युटी हो होइन, प्रजातन्त्रको राम्रो पक्ष हो यो. त्यस कारणले गर्दाखेरि वाट आई थिङ्क इज गभर्मेन्टले चाहँदा चाहँदै पनि कति चिजहरू चाहिँ हाम्रो मेबी हाई प्रेसरले गर्दा गर्न नसकिरहेको अवस्था पनि हुनसक्छ. सो मेबी लाइक टाइम टु सेट ब्याक अनि केही समय चाहिँ हेर्ने हो कि केही गरिरहेको छ कि गर्दै नगरेको अवस्थामा चाहिँ एन्ड देन अब हाम्रो नेक्स्ट कदम के हुन्छ, सेल्फ डिस्टेन्सिङ मेन्टेन गरी गरी कसरी त्यो चिजहरूमा चाहिँ हामी आवाज उठाउन सक्छौँ, सोसियल मिडियाको थ्रुबाट हुन्छ कि बाटोमै उत्रिनुपर्छ भने पनि कुन हिसाबले गर्ने भन्ने त्यो आफ्नो ठाउँहरूमा छन्. तर लेट गभर्मेन्ट डु देयर जब एटलिस्ट फर अ वाइल भन्छु म चाहिँ. तपाईँ एकजना सामान्य नागरिकको हिसाबले सोच्दाखेरि मेरो सरकारले यति गरिरहेको छ, मेरो सरकारले पर्याप्त गरिरहेको छ मेरो लागि भन्ने लाग्छ कि अथवा मेरो सरकारले मेरो लागि त गर्न सकेन अरूको लागि पनि गर्न सकेको छैन होला कि भन्ने कसरी अनुमान विश्लेषण गर्नुभएको छ? एनफ त कहिले पनि हुँदैन गर्न सक्ने, कति दायराहरू हुन्छ कति ठाउँहरू हुन्छन् तर पनि गरिरहेको छैन भन्ने जस्तो त लाग्छ नै. किनभने मैले अघि पनि भनिहालेँ हामीलाई आशा धेरै छ के यो पार्टीसँग, त्यसैले चाहिँ हामी चाहन्छौँ कि गर्न सक्छ क्यापेबिलिटी छ दक्षता देखेर हामीले आशा गर्ने हो नि त. दक्ष नै नभएको भए आस पनि थिएन दक्ष पनि छैन सो नो कम्प्लेन्स भन्ने हुन्थ्यो होला. हामीले धेरै कम्प्लेन गरिरहेको रिजन नै हामीलाई यो गभर्मेन्टबाट ठुलो आशा छ र हामीले चाहिँ त्यो क्यापेबिलिटी देखेको पनि छौँ. किन आशा गर्नुहुन्छ? एक त दुई तिहाईको सरकार छ होइन, तपाईँको फाइभ इयर्ससम्म रुल गर्न सक्ने अधिकार तपाईँ लिएर त्यहाँ जानुभएको छ, तपाईँले प्रपर रुल्सहरू फर्मुलेट गर्न सक्नुहुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, जनताको हक अधिकारमा जनताको हितमा तपाईँले विभिन्न खालको गर्न चाहेको जुन अपोजिसनमा बसेर कुराहरू भइरहेको थियो कि यो गर्न सकिन्छ त्यो चिजहरू अब प्रुभ गर्ने टाइम हो नि त. सो यो बेलामा ढिलासुस्ती हुँदाखेरि अनि त्यो एक किसिमको त्यो दूरदर्शिता हुन्छ नि त्यो मेजर प्लान्सहरू नदेख्दाखेरि चित्त दुख्नु भनेको चाहिँ सामान्य कुरा हो र आई थिङ्क क्वेसन उठाउँदै पनि गर्नुपर्छ, प्रेसर दिँदै पनि गर्नुपर्छ तर काम गर्ने समय अवसर र लेस स्ट्रेस पनि दिनुपर्छ जस्तो लाग्छ मलाई जिम्मेवार व्यक्तिहरूलाई चाहिँ. अब अलिकति तपाईँकै क्षेत्रको कुरा गरौँ न, चलचित्र क्षेत्र. अन्य क्षेत्र जस्तै चलचित्र क्षेत्र पनि यसबाट प्रभावित रहेन, कहिलेसम्म प्रभावमा पर्ने हो थाहा छैन. चलचित्र बनेका छैनन्, बनेकाहरू प्रसारण भएको छैनन्, चलचित्र हलहरू बन्द छन्, लागेको छैन चलहरू. यो अवस्था कहिलेसम्म रहला, यसले रहला भन्ने कुरा त हाम्रो अनुमानको विषयभन्दा टाढाको विषय रह्यो. यसले कहाँ कहाँ कति प्रभाव पार्न सक्ने विश्लेषण गर्नुभएको छ? तपाईँ एकजना निर्मात्री पनि हुनुहुन्छ त्यस कारण पनि सोध्दैछु म. हजुर, अब कोरोनाले प्रभाव त सबै क्षेत्रलाई पार्छ होइन, दीर्घकालीन अवस्थामा सायद मनोरञ्जन क्षेत्र र पर्यटन क्षेत्रलाई अझ बढी, किन भन्दा यसले चाहिँ यो कम्युनिटी डिजिज हो नि त,
यो मास ग्यादरिङ हुने बित्तिकै फैलिन सक्ने डिजिज भएको कारणले गर्दाखेरि उच्च सतर्कता अपनाउनु पर्ने दृष्टिकोणले पनि मनोरञ्जन क्षेत्र र पर्यटनको क्षेत्र चाहिँ बढी प्रभावित हुने र दीर्घकालीन रूपमा चाहिँ प्रभावित हुने देखिन्छ। हाम्रो क्षेत्रको कुरा गर्नुपर्दाखेरि अन्यलकै स्थिति छ होइन, तर पनि हामी आफैमा पनि मेजर कमजोरी रहेछ भन्ने कुरा चाहिँ मैले यो टाइममा फिल गरेँ कि, जबकि हामीले लिन सक्ने मेजर इक्जाम्पल भनेको हलिउड बलिउडकै इक्जाम्पल हो होइन। हलिउड बलिउडमा चाहिँ अहिले उहाँहरू प्लान बीमा आइसक्नु भयो, अब यो फिल्म हलमा रिलिज गर्ने स्थिति छैन, अब यसलाई कुन प्लेटफर्मबाट रिलिज गर्ने, कसरी दर्शकहरू समक्ष पुग्ने र इन्भेस्ट गरेको निर्माता पनि सेफ हुने हिसाबले कसरी जाने भन्नेतिर विकल्पहरू खोज्न थालिएको छ। एकदम मेजर फिल्म्सहरू जुन चाहिँ हलमै लाग्नु पर्छ त्यो हलको लागि बनेका चलचित्रहरू हुन्छन्, ती बाहेक प्रायः अरू फिल्म्सहरूले चाहिँ डिजिटल प्लेटफर्म्सहरू ओटिटी प्लेटफर्म्सहरू रोजिसक्नु भएको छ होइन, र त्यो खालको वातावरण पनि बनेको छ। तर हामी चाहिँ त्यसको लागि हामी कहिले पनि कुनै पनि प्रकारको महामारीको लागि तयारै थिएन रहेछौँ कि, हामी एकै ढुक्कै होइन। यस्तो महामारीको लागि हामी जहिले पनि जस्तो सात खालको स्थितिको लागि पनि तयार चाहिँ हुनुपर्छ। यो भएको खण्डमा यो के गर्ने, त्यो भएको खण्डमा त्यसकै लागि पनि त कति पुँजीहरू चाहिँ गभर्मेन्टले एलोकेट गरेर आउँछ, कति व्यक्तिहरू त्यसकै लागि खटनुहुन्छ, यो आपतकालीन अवस्थामा काम गर्ने टिमहरू हुन्छ नि त। तर हामी चाहिँ पूर्व तयारी बिना नै बसेका रहेछौँ। कुनै दिन यस्तो हुनसक्छ भन्ने हामीले कल्पना पनि सायद गरेको रहेन रहेछौँ। हाम्रै जेनेरेसनमा हामी काम गर्दा गर्दै यो चिज आउन सक्ने रहेछ भन्ने त अब आफ्नै आँखा अगाडि देखियो होइन। मेबी यसबाट अब धेरै पाठ सिकिन्छ पनि र यो समयले चाहिँ प्रिपेयर नभएको पनि देखियो। तर सँगसँगै अर्को ब्राइट साइड हेर्दाखेरि चाहिँ अहिलेको यो अवस्थाले धेरै दर्शकहरू कमाउन चाहिँ हामीलाई सहयोग पुगेको छ। धेरै दर्शकहरू अहिले चाहिँ फुर्सदको समयमा मनोरञ्जनलाई आफ्नो समय काट्ने एउटा वेको रूपमा लिइरहनु भएको छ होइन, विश्वभरिका फिल्म हेरिरहनु भएको छ। एक हिसाबले दर्शक त बढ्दो छ, अब हामीले उहाँहरूको एक्सपेक्टेसन मिट हुने खालको हामीबाट च्यालेन्ज पनि थपिएको छ। अब त विश्वकै चलचित्र हेरिसकेका दर्शकहरूको एक्सपेक्टेसन हामीबाट रहन्छ भनेदेखि हामी त अझ बिटर र बिगर भएर आएनौँ भने त हामीसँग त त्यो एक्जिस्टेन्सियल क्राइसिस भन्छ नि, त्यो अवस्थामा पुग्ने देखिन्छ। त्यसकारण अहिले एकदमै गाह्रो समय छ, एक दुई वर्ष, तर जब आइन्छ तब अझै बेटर भएर आउने चान्सेस पनि चाहिँ छ। भनेको पछिल्लो समय जसरी चलचित्र क्षेत्र तङ्ग्रिँदै थियो, केही धक्का त लाग्यो नै पक्कै पनि। अब दर्शकको दृष्टिकोण अथवा हलसम्म पुगेर फिल्म हेर्ने जुन सोचाइ थियो त्यसमा चाहिँ अलिक परिवर्तन गरेर दर्शकको चाहनाअनुसार अगाडि बढ्नुपर्छ भन्ने पनि पाठ सिकायो होला होइन। डेफिनेटली मैले अघि भनेको कुरा पनि यहीसँग नै जोडिएको छ होइन। तर त्यसको लागि चाहिँ हाम्रो ओटिटी प्लेटफर्म्सहरू हुन्छ नि, एउटा हाई इन्भेस्टेड ओटिटी प्लेटफर्म्सहरू नै तयार थिएनन्, जसको कारणले गर्दा आज सायद 2 करोडमा लगानी भएको चलचित्रले चाहिँ ओटिटी प्लेटफर्ममा रिलिज हुने त्यो अवस्था नै जुरेको छैन कि, त्यो खालको परिस्थिति नै जुरेको छैन, जसको कारणले आज निर्माताले धेरै चिजहरू भोगिरहनु परेको होला। फाइनेन्सियल स्ट्रेसको कुरा, अब जो जतिको त्यसमा टाइम इन्भेस्टमेन्ट थियो, क्रिएटिभिटी इन्भेस्टमेन्ट थियो, त्यो त आफ्नो ठाउँमा छँदै नै छ। मैले फाइनेन्सियल पाटोबाट हेर्दाखेरि त कति ठुलो लसबाट गुजिरहेका छन् कति चलचित्र जुन रिलिजका सङ्घारमा थिए, कति चलचित्रहरू फ्लोरमा सुटिङको क्रममा थिए जुन बन्द भए, तिनीहरू पनि लसमा छन्। जसले सुरु नै गरेको छैन उहाँहरूले त थाती राख्न सक्नुभयो, तर फ्लोरमै गइसकेका रिलिजकै सङ्घारमा रहेका चलचित्रहरू त बढी मारमा छन् नि त। आज त्यसको लागि चाहिँ विकल्पहरू के त भन्ने ठुलो क्वेसन उठेको छ, हामीमा भएको तयारी कम नभएको, अब के विकल्प लिएर आउने, खै त अब इन्टेलिजेन्ट माइन्डहरू कहाँ युज गर्ने, कहिलेसम्म यो अवस्था रहला, कस्तो अन्यलको स्थिति छ नि त। सो यो हलको विकल्प के भनेर चाहिँ अब हामी सबैजनाले सोच्नुपर्ने, आई थिङ्क यो पिक टाइममा पुगिसकेको छ नेपाली चलचित्र उद्योग। अब नेपाली सिनेकर्मीहरूले सरकारसँग राखेको अपेक्षा र सरकारले गरिरहेको व्यवहार चाहिँ कस्तो देख्नुहुन्छ? आई थिङ्क अहिले एक्सपेक्टेसन त हाम्रो हामीसँगै नै पनि कम्प्लिट भएको छैन कि। हामी जति आफूलाई बलियो सम्झिन्थ्यौँ हामी त्यति बलियो पक्कै पनि एज अ ह्युमन पनि छैन रहेछौँ। एज अ प्रोफेसन हामी जुन क्षेत्रमा छौँ, एउटा उद्योग भनेर गराइरहेको त्यो पनि खास छैन रहेछ भन्ने कुरा पनि अहिलेको यो समयमा छर्लङ्ग भएको छ सबैजनाको अगाडि। सो अब गभर्मेन्टको अहिलेको प्रायोरिटीमा मनोरञ्जन पक्कै पनि पर्दैन, पर्नु पनि हुँदैन सायद।
हुन त यसको मारमा धेरै छौँ, म इन्क्लुडिङ म आफै लगायत धेरैजना चाहिँ यसको ठुलो यो एउटा अर्को महामारीमा पर्ने देखिसकिएको छ। तर त्यो उसको बावजुद पनि यो बेसिक निडको फुलफिलमेन्ट चाहिँ मेजर प्रायोरिटीमा पर्छ अहिले गभर्मेन्टको, होइन? घाँस बाँस कपास मैले अघि पनि भनिहालेँ, शिक्षा स्वास्थ्य र यातायात जस्ता मूलभूत यो आवश्यकताहरू पुरा नहुन्जेलसम्म मनोरञ्जन त त्यस पछाडि मात्र आउने चिज हो र गभर्मेन्टले त्यसलाई त्यसपछि मात्र एड्रेस गर्छ। सिने क्षेत्रका समस्याहरू के छन् खासमा? त्यसमा अझ कलिउडको कुरा गरौँ न। आई थिङ्क कलिउड राइट वर्ड पनि होइन, यो नाम कतै नेपाली पनि छैन। नेपाली सिने क्षेत्रको कुरा गर्नु पर्दाखेरि आइम स्योर तपाईँले जस्तै एउटा कुनै नाम दिन सक्यो भए गफ गर्नलाई अझ सजिलो पनि हुन्थ्यो होला, होइन? बोस्ट गर्नलाई पनि सजिलो हुन्थ्यो होला, तर अनलक्कीली त्यो भएको छैन। तर हाम्रो क्षेत्रमा अझै पनि विविध किसिमका समस्याहरूले चाहिँ हामी यत्तिकै पनि जगडिरहेका थियौँ र सँगै अब यो अर्को कोरोनाको प्रभावले चाहिँ अति नै गाह्रो स्थितिमा पुगेको छौँ हामी। एज अ इन्डिभिजुअलको कुरा गर्ने हो भने पनि अहिलेको यो करेन्ट सिचुएसनको कुरा गर्ने हो भने कहाँ गएर के बोल्नेदेखि लिएर यो जुन फ्रस्ट्रेसनबाट हामी गुजरिरहेका छौँ, एउटा अनिश्चित खालको स्थिति छ, होइन? अनसर्टेनिटी छ नि त अहिले हामी सबैजनाको जीवनमा। सो त्यो चिजले गर्दाखेरि कता के बोल्ने के गर्ने फ्रस्ट्रेसन कता निस्किरहेछ, अनि यो अन्यले अब कतिसम्म आफूलाई गाँझ्ने हो, घाँस बाँस कपासै आफूले पनि एउटा कलाकारले चाहिँ घरमा पूर्ति गर्न सक्ने हो कि होइन, होइन? एउटा टेक्निसियनको कुरा गर्ने हो भने त डेली वेजेसमा उहाँहरू डिपेन्डेन्ट हुनुहुन्छ, आज कमायो आज बेलुका खर्च गर्नुपर्ने र त्यही अनुसार चाहिँ आफ्नो घर चलाउनु पर्ने स्थितिमा रहनुभएका कति टेक्निसियनहरू हुनुहुन्छ, आज उहाँहरूको स्थिति अन्यल छ र यो कहिलेसम्म जाने हो पनि टुङ्गो छैन। त्यस कारण एक किसिमको एकदम भयावह स्थितिमा छौँ। तर त्यो भन्दैमा अत्तालिने हुन्छ नि, एकदमै अब केही गर्न सकिँदैन भन्ने सोच्यो भने त झन् गाह्रो हुन्छ। अब त झन् हामी ब्यालेन्स्ड वेमा मेन्टली फिट भएर अब यसमा के कस्ता विकल्प निकाल्ने कसरी अगाडि बढ्ने भनेर सोच्नुपर्ने अवस्था हो जस्तो लाग्छ। नेपाली सिने जगतमा पछिल्लो समय यो नेपोटिज्म भन्ने खुब चर्चित छ, के पाउनु भएको छ यसबारेमा? यो नातावाद कृपावाद भन्ने चिज चाहिँ आई थिङ्क त्यस्तो उद्योगहरूमा बढी लागु हुन्छ जुन चाहिँ अलरेडी वेल इस्टाब्लिस्ड छ, जुनले चाहिँ आफ्नो एउटा मार्केट आफ्नो एउटा ल्याङ्ग्वेज आफ्नो एउटा कथा भन्न सकिरहेको छ। हाम्रो जस्तो कन्ट्रीमा जुन चाहिँ हामी अझै पनि जग बसाल्ने क्रममा छौँ, होइन? भर्खर त यो जग बसाल्दैछ, यहाँ नातावाद कृपावादको त्यस्तो ठुलो उनै छ जस्तो मलाई लाग्दैन, किनभने यहाँ ठुलो समस्या होइन अहिले होइन, यहाँ एउटा अब ग्रुपिजमकै कुरा गर्ने हो, होइन? नातावाद कृपावादलाई चाहिँ एउटा ग्रुपिजमसँग जोड्ने हो भने चाहिँ त्यस्ता भनेका ग्रुपहरू दुई तिन वर्षलाई सस्टेन हुनुहुन्छ, त्यसपछि उहाँहरू नै हराउनुहुन्छ, फेरि अर्को ग्रुप आउँछ। सो कुनै पनि एउटा चार पाँचवटा अथवा तिन चारवटा ग्रुपमा चाहिँ पुरै इन्डस्ट्री अड्किएको छ भन्ने अवस्थामा पो नेपोटिज्मले काम गरेर आउँछ, ग्रुपिज्मले काम गरेर होइन। यो अहिले आउने छाँटिने हामी आफै सिक्ने हराउने क्रम छ कि अहिले, त्यो बेलामा त मैले कसैलाई रेकमेन्ड गरेर लिएर आउन सक्ने स्थितिमै छैन, किनभने म आफै त यहाँ अड्किन सक्छु कि सक्दिनँ भन्ने स्थितिमा छु म। मैले कसरी कसैलाई रेकमेन्ड गरेर मेरो भाइलाई अथवा पछि मेरो हुने सन्तानलाई लिएर आउन सक्ने सोच्छु? म त चाहन्छु होला कि अझै बढी कि यस्तो इन्सिक्योर फिल्डमा त अहिले नै नलिएर आउँ होला भनेर। मेरो बाबाले पनि त्यही चाहनु भएको थियो, मेरो बाबा आफै पनि एउटा सिनेकर्मी हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ, होइन? तर मेरो बाबा त चाहनुहुन्थ्यो कि म साँच्चीकै यो सिक्योर्डै नभएको फिल्डमा मेरो छोरी नजाओस् भनेर। तर म त प्यासन भएर म सक्छु भनेर आएको हो। यदि म स्किल्डै थिइनँ, म काम गर्ने लायकै थिइनँ, म क्रिटिसिजम लिनै सक्दिनँ थिएँ भनेदेखि त म यहाँ अहिले यसरी बसेर अन्तर्वार्ता दिनै रहेको हुँदिनँ थियो होला। सो यही हिसाबले मैले आफ्नो इक्जाम्पल दिइरहँदाखेरि म दक्ष छु त्यसरी म यहाँ छु भन्न खोजेको होइन। तर यो ट्रायल एन्ड एरोरको फेजमा चाहिँ हामी सबैजना नै एक्जिस्टेन्सियल क्राइसिसमा छौँ कि को अड्किने को बस्ने, लौ न काम गरौँ न, यसलाई कसरी चलायमान बनाउने भन्ने स्थितिमा कुनै पनि रेकमेन्डेसनबाट कोही आउने र एउटा स्किल्ड मान्छे चाहिँ ढोकामा कुरेको कुरै हुने दक्ष व्यक्ति चाहिँ र फर्किन जानुपर्ने भन्ने स्थितिमा चाहिँ अहिले हाम्रो फिल्ड हाम्रो क्षेत्र पुगिसकेको छ जस्तो मलाई लाग्दैन। यो चाहिँ खास गरी अलि बढी नायिकाहरूमा चाहिँ लागु हुन्छ होला, बिहे गरेर गइसकेपछि टिक्न अलिक गाह्रो भने तपाईँले पनि आफै भन्नुभयो इनसेक्योर फिल हुन पनि सक्छ, कति टिकाउ होला जस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ कति टिक्न सक्छु जस्तो लाग्छ?
यो विवाहपछिको कुरा त आफ्नो करियर चोइसको इन्डिभिजुअल चोइसको कुरा हो. सायद कोही कोही चाहिँ साँच्चै नै आफ्नो करियरमा एउटा चेन्ज चाहनुहुन्छ. जिन्दगीमा एउटै काम गरिरहेपछि मान्छेले जिन्दगीमा परिवर्तन चाहनु भनेको नर्मल कुरा हो, यो सबैजनाको जिन्दगीमा लागु हुन्छ. तर यही हो कि एक किसिमको एउटा दर्शकहरूको प्रेममा परिसकेको, एउटा यो नसामा परिसकेको, कलामा आफ्नो कन्ट्रिब्युसन दिइसकेको व्यक्ति चाहिँ सधैँ कन्ट्रिब्युट दिइरहन सके हुन्थ्यो नि भन्ने खालको एउटा आशा भन्ने मात्रै हो. तर त्यो बाहेक पनि हामी नेपालीहरू त अरू विविध कुराले गाँजिएका छौँ नि त. हाम्रो त आफ्नै पर्सनल कति समस्याहरू छन् र सबै चिज फुलफिल भएर हामी मनोरञ्जनको क्षेत्रमा आएको भन्ने होइन, हामी यसलाई सँगसँगै लिएर जाँदैछौँ. हामी त्यहीँबाट आएको कमाइले घर चलाइरहेका छौँ र विविध यो समस्याले हामीलाई गाँजेको छ, जसको कारणले उहाँहरूले चाहिँ आफ्नो प्रायोरिटीमा त्यो चिजलाई नराख्नु भएको हो. र यसलाई म कहिले पनि गलत रूपमा लिँदिनँ. तर म चाहिँ पर्सनली के चाहन्छु भने, मेरो सास आँस हुन्जेलसम्म मैले जुन 10-11 वर्ष यो क्षेत्रलाई दिएँ, जुन क्षेत्रलाई म यति धेरै प्रेम गर्छु र जुन क्षेत्रले चाहिँ मलाई आज एउटा नाम दिएको छ, मलाई आज एउटा स्थान दिएको छ, अस्तित्व दिएको छ, यसलाई चाहिँ म जिन्दगीभर कसरी योगदान दिइराख्न सक्छु भन्ने हिसाबले चाहिँ एज एन एक्टर मात्र त सायद मेरो लागि धेरै कथाहरू नलेखिएलान् कि म चाहे पनि म धेरै एज एन एक्टर हिरोइन नै भएर काम गरिरहन नसकौँला. तर त्यसका विविध क्षेत्रहरू छन् जस्तो मैले प्रड्युस गर्दैछु अहिले होइन, विभिन्न सिरिज, मतलब सिरिज त मेरो प्लानमा छ. एउटा फिल्म गरिसकेँ, कमेडी च्याम्पियन भन्ने एउटा प्रोग्राम गरिरहेको छौँ, जसबाट चाहिँ धेरैजनालाई, हामी धेरै ट्यालेन्टहरूलाई चाहिँ साँच्चै भन्नुपर्दा प्लेटफर्म प्रोभाइड गर्ने कोसिस गरिरहेको छौँ. यस्तो नातावाद कृपावादको कुराहरू धेरै अड्किन्थ्यो भने त हामी यस्तो खालको प्लेटफर्मै सायद सोध्दैनथ्यो, जहाँ चाहिँ नयाँ व्यक्तिहरू आउँथ्यो र यो इन्डस्ट्री चाहिँ फेरि अर्को नयाँ जेनेरेसनले लिड गर्नुपर्छ भनेर सोच राख्ने व्यक्ति हो हामी. किनभने क्रिएटिभ फिल्ड भनेकै त्यही नै हो, नयाँ सोच, नयाँ युवा, नयाँ जाँगरले यो ठाउँ लिनै पर्छ, नत्र यो चलायमान हुनै सक्दैन. सो हामी त्यस्तो खालको प्रोग्रेसिभ सोच राख्ने व्यक्ति हो, सबैजना त्यस्तो नै हुनुपर्छ. सो आई रियली थिङ्क त्यो चिजहरू चाहिँ एक्जिस्ट गर्दैन. हुन्छ, यो महत्त्वपूर्ण समर विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. नमस्ते. उहाँ हुनुहुन्थ्यो नेपाली चलचित्रकी चर्चित नायिका एवं निर्मात्री केकी अधिकारी. उहाँसँग हामीले चलचित्रकर्मीहरूले सरकारलाई हेर्ने दृष्टिकोण, राज्य र राज्यका निकायहरूलाई हेर्ने दृष्टिकोण, र राज्यले चलचित्रकर्मीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, सरकारसँग अपेक्षा के छन् र सरकारले के दिइरहेको छ लगायत विषयमा केन्द्रित रहेर संवाद गरौँ. यसको साथै आजको लागि कार्यक्रम समय सन्दर्भको समय सकिएको छ. भोलि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ. कार्यक्रममा विनोद थापालाई धन्यवाद. बोमलाल गिरी बिदा हुन्छु. नमस्कार.